अनि हस्यो नमस्ते आज हामी एचआरडी कोरियाले जुन दुई हजार उन्नाइसदेखि नयाँ प्याटर्नमा इक्जाम गराउन थालेको छ त्यही सेम प्याटर्नमा अहिले दुई हजार बाइसमा पनि इक्जाम भइराखेको छ त्यो विषय अध्ययन गर्नेछौँ र मैले आज आफ्नो तरिकाले जुन हाम्रो परीक्षाको फर्मेट छ त्यसलाई विभिन्न पार्टमा छुट्याएर सिकाउनु खोजेको छु जुन आज हामी गर्दैछौँ यसलाई मोडेल वान भनेर अध्ययन गर्नेछौँ यस्तो खालको क्वेसनहरू दुई हजार उन्नाइसदेखि मात्र सुरु भएको हो खास गरी फिसुथान फान्देमाल र ख्वान्गे नुन तुलनात्मक रूपमा समय कम खाने मिनिङ बुझ्यो भने एकदमै सजिलो र यदि बुझेन भने एकदमै बिग्रिने चान्स धेरै भएकोले यस्ता क्वेसनहरूलाई मैले फर्स्ट नम्बरमा राखेको छु र रा यस्ता क्वेसन उसले कहाँबाट कसरी सोध्दो रहेछ त हामीले दुई हजार उन्नाइसदेखि सुरु गर्छौँ तपाईँहरूले कोइसनबाटै प्रश्न थाहा पाउन सक्नुहुनेछ र यो यो चाहिँ हाम्रो नेपालको दुई हजार उन्नाइसको फर्स्ट सिफ्टमा एचआरडी कोरियाले सोधेको क्वेसनहरू हो यिनीहरू यसलाई हेर्नेछौँ हामी थाउम थानोवा वा ख्वान्गेनुन गर्छुन महसिमिका दिएको शब्दसँग यसको के सम्बन्ध छ भनेर क्वेसन सोधेको छ यसमा क्वेसनहरूमा चाहिँ सुरुमा भनेको छ यफ्स यफ्स भनेको पोस्ट कार्ड फेन्जी दोस्रोमा फेन्जी फेन्जी भनेको चाहिँ चिठी सोफो सोफो भनेको पार्सल र खादो कार्ड यो मिनिङहरू राखेको छ र अप्सनमा दिएको छ साजन साजन भनेको चाहिँ शब्दकोश नम्बर दुईमा थाल्यक थाल्यक भनेको भित्ते पात्र अनि उफ्यान मूल भनेको चाहिँ पठाउने सामान र फिसाङ याग फिसाङ याग भनेको चाहिँ आकस्मिक औषधि अप्सनमा चाहिँ यो राखेको छ अब माथिको कुराहरूको चाहिँ पोस्ट कार्ड चिठी र पार्सल र कार्डको चाहिँ केसँग सम्बन्ध छ शब्द कोसँग छ भित्तेपात्रसँग छ पठाउने सामानसँग छ अथवा आकस्मिक औषधिसँग छ चा। यिनीहरू चाहिँ सबै चाहिँ उफ्यान भएको कारणले गर्दा चाहिँ यसको सही उत्तर हुन्छ नम्बर थ्रीको उफ्यान मूल है त अब दोस्रोमा जाउँ थाउम था। थान्नवी थान फान्दे मारुन महसमनिका दिइएको शब्दको विपरीताथक शब्द के हो भनेर क्वेसन सोधेको छ यसमा यसमा चाहिँ एउटा मात्रै मिनिङ राखेकोले चाहिँ अलिकति यदि चाहिँ मिनिङ चाहिँ आएन भने चाहिँ बिग्रिने चान्स एकदमै हाई हुन्छ सेभेन्टी फाइभ पर्सेन्ट नै हुन्छ बिग्रिने चान्स त्यसैले यसमा चाहिँ अलि ध्यान दिएर हामीले गर्नुपर्ने हुन्छ यसमा सोधिएको छ चालदा चाल्दा भनेको चाहिँ छोटो अब अप्सनमा चाहिँ के के दिएको छ हेरौँ है त अप्सनमा चाहिँ मल्दा मल्दा भनेको टाढा मान्था दुई नम्बरमा चाहिँ मान्था मान्था भनेको धेरै खिल्दा खिल्दा भनेको चाहिँ लामो र छक्दा छक्दा भनेको चाहिँ थोरै अब चोटो, चोटो को छोटो छोटोको चाहिँ विपरीतकारक शब्द के हुन्छ त टाढा धेरै लामो अथवा थोरै चाल्दाको छोटोको चाहिँ विपरीतकारक शब्द लामो हुने हुनाले यसको चाहिँ सही उत्तर तिन अब यसमा सरस्वती हेर्दाखेरि यसलाई एनालाइसिस गर्दाखेरि के देखिन्छ भने एकदम सबै किताबकै छ सबै पढेको एकदम सजिलो सजिलो त्यस्तो बाहिरको यस्तै आउने हो इक्जाममा बाहिरबाट प्रायः सोध्दैन एक दुईवटा आइहाल्यो भने त्यस्तो गाह्रो क्वेसनहरू आउँदैन अब यसमा चाहिँ बाहिरबाट एउटा कोइसन पनि सोधेको छैन यो चाहिँ एकदमै सजिलो हुन्छ त्यस्तो गाह्रो हुँदैन एक दुई तिन चारवटा है एउटा दुइटा जसरी नै आउँछ यो पनि चाल्दा एउटा छ यसमा चाहिँ अलि बिग्रिने चान्स यसमा चाहिँ अलि हामीले चाहिँ किताबको सुरुदेखि लास्टसम्मको मिनिङहरूलाई चाहिँ राम्रोसँग अध्ययन गऱ्यो भने मजाले यसमा चाहिँ बिग्रिने चान्स एकदमै कम टाइम पनि एकदमै सेभ हुन्छ अब लागौँ अर्कोतिर यो चाहिँ नेपालको दुई हजार उन्नाइसको सेकेन्ड सिफ्टमा दोस्रो सिफ्टमा सोधेको क्वेसनहरू हो र यसमा पनि सेम छ थाउम थाउ थान्नवा खन्गेनुन घसुन म सिमिका दिएको शब्दहरूसँग यसको के सम्बन्ध छ भनेर भनेको छ अब यसमा नि क्वेसनमा चाहिँ एक दुई तिन चारवटा चारवटा चार मिनिङहरू हालेको छ सुरुको छ फे फे भनेको पानीजहाज बस हो बस भइहाल्यो छादोङ छा चा। छादोङ छा भनेको कार छियाचल छियाचल भनेको भूमिगत रेल अब यसमा अप्सनमा राखेको छ चा। चारवटा अप्सन सुरुमा खोङ्बु आधा खोङ्गु आधा भनेको अध्ययन गर्नु सिजा खादा दोस्रोमा सिजा खादा सुरु गर्नु तिनमा योङ आधा प्रयोग गर्नु र चारमा छेसुल आधा भनेको पेस गर्नु अब यातायातका साधनहरू दिएको छ साधन यातायातको साधनको अध्ययनसँग सम्बन्ध छ सुरु गर्नुसँग सम्बन्ध छ प्रयोग गर्नुसँग सम्बन्ध छ अथवा पेस गर्नुसँग सम्बन्ध छ एकदम इजी छ नम्बर तिन यसको सही आन्सर हुन्छ नम्बर तिन योङ आधा है त अब दोस्रो क्वेसनतिर लागउम् थान्नौ फान्दै मारुन् महसमिक्का दिएको शब्दको विपरीतार्थक शब्द के हो यसमा पनि हामीले अघि फर्स्ट फर्स्टमा परे जस्तै सेम एउटा हालेको छ यसको रहेछ मोरुदा मोरुदा भनेको चाहिँ मोरुदा थाहा नहुनु मरुदा भनेको थाहा नुनु अब अप्सनमा दिएको छ नम्बर एकमा नोल्दा नोल्दा भनेको खेल्नु नम्बर दुईमा आल्दा आल्दा भनेको थाहा हुनु नम्बर तिनमा फाल्दा फाल्दा भनेको बेच्नु चारमा सालदा सालदा भनेको बस्नु अब थाहा नुनुको सम्बन्ध विपरीतार्थक शब्द खेल्नुहुन्छ थाहा हुनुहुन्छ बेच्नुहुन्छ बस्नुहुन्छ अरू पिटिकै मिल्दैन मिल्ने भनेको नम्बर दुईको त्यसैले यसको सही आन्सर चाहिँ दुई हुन्छ अब यसलाई हेर यसमा पनि बाहिरको कुनै पनि ओडहरू हालेको छैन हामीले फे यो यातायातका साधनहरू सबै पढेको हो यिनीहरू खोङ बाँधा सिजा गाँधा इयोङ आँधा यिनीहरू सबै मरुदा मालदा एउटा त्यसैले यसमा पनि फर्स्ट फर्स्ट सिफ्टमा पनि सबै बुकको छ सेकेन्ड सिफ्टमा पनि सबै बुकको छ त्यही भएर किताबको मिनिङहरू हामीले सुरुदेखि लास्टसम्म चाहिँ राम्रोसँग अध्ययन गर्यो भने बाहिरको प्रायः सोधेको छैन त्यसैले प्रायः चाहिँ बुकबाटै सोध्दो रहेछ भिडियोलाई अन्तिम समय हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद कृपया भिडियो कस्तो लाग्यो लाइक मुनि कमेन्ट अनि अगाडि यस्तै यस्तै नेक्स्ट थर्ड फोर्थ यस्तै यस्तै अन्य इक्जाममा आएका इम्पोर्टेन्ट इम्पोर्टेन्ट क्वेसनहरूलाई क्वेसनको लागि यदि सब्सक्राइब गर्नुभएको छैन भने कृपया हामीलाई सब्सक्राइब गरेर अल नोटिफिकेसन अन गरिदिनु होला जसले गर्दा आगामी च्याप्टरको अरूको आगामी पार्टहरूको भिडियोहरू अपलोड गर्ने बित्तिकै सबैभन्दा पहिला तपाईँले हेर्न सक्नुहुनेछ है त धन्यवाद